पुगेको होइन, त्यसपछि गएर धुवा उडिरहेको दृश्यहरू पनि देखेको छौँ, सँगै एकदमै घना यो सालका साल फलेछ देखिरहेको। यहाँ चाहिँ साला जस्ता लोकलमुख जीवदेखि लिएर गएर विभिन्न प्रकारका चराहरू अनि त्यसपछि मलसापहरू अनि त्यसपछि गएर सधैँ तपाईँको चाहिँ यो चितुवाहरू पनि यहाँ देख्न सकिन्छ। र यो ठ्याक्कै रोडसँग देखि ठ्याक्कै तल बगिरहेको यो थुपल खोला तपाईँको चाहिँ गणेश हिमालबाट आएको आँखु खोला र चाहिँ अर्को एउटा खोलासँग मिसिएर धादिङ मेसीमा मिसिएर अनि त्यसपछि यो बुढी गण्डकी भेट्नलाई चाहिँ मैले भन्न पाइरहेको छ। र यो खोलाका आसपासमा चाहिँ सिँचाइका विभिन्न पहुँचहरू पुगेर तरकारी जन्ने बालीहरू पनि उब्जनी भइरहेको हामीले भन्न सक्छौँ। र माथि चाहिँ तपाईँले धुवा उडेको देख्नु भएको छ, त्यो चाहिँ आगो लगाइएको हुनसक्छ घरमा पात पतिङ्गरहरूलाई सोर्ने क्रममा, या चाहिँ अब मल हाल्ने बेलामा चाहिँ अब उब्जनी राम्रो होस् भनेर पनि कृषकहरूले जाना जाना आगो लगाउने गर्छन्। त्यसरी बारीमा लगाएको आगोले कहिलेकाहीँ घरसम्म पनि पुगेको र वन जङ्गलमा निकै ठुलो क्षति पुर्याएको पनि हरेक वर्ष भइरहेको छ। अब यो वर्षको पनि डडेलो सुरु भएको छ र डडेलोमा चाहिँ सावधानी अपनाएर मात्रै गर्नुपर्छ। पात पतिङ्गर आफ्नो बारीका चलाउने क्रममा चाहिँ वन क्षेत्र या चाहिँ अन्य सिमेन्टेसन क्षेत्रमा चाहिँ जोखिम कम हुँदैन, किनकि त्यहाँ मान्छे मात्रै होइन अन्य जीवजन्तुको पनि बसोबास भएको हुन्छ। त्यस कुरालाई ध्यान गर्नुहोस् र हामी अहिले काली रह बत्ती अगाडि बढिरहेछौँ। काली छाएका केही पुराना घरहरू देख्न सक्नुहुन्छ। यो भैँचालो गइसकेपछि पनि लुकेका घरहरू केही घरहरू यो पहाडी छेउको घरहरू देखिन्छ भने प्रायः चाहिँ अहिले कङ्क्रिटले खाइसकेको छ। र हामी अब ठ्याक्कै बैरेनी काली रहदेखि यतापट्टिको बजार हो यो बैरेनी, बैरेनीमा आइपुगेका छौँ। त्यो बैरेनीमा चाहिँ नलाङतिरका मान्छेहरू तल झरेर चाहिँ गाडी पर्खिने र गाडीमा जाने, किनभने त्यो चाहिँ एउटा सानो बजार क्षेत्र भएकाले पहिला निकै चलायमान हुन्थ्यो, अहिले आजभोलि चाहिँ माथि गाउँमा मान्छे नहुनाले पनि सबै मान्छे तलै बस्ने र बजार क्षेत्र पनि अलिक सुनसान सुनसान देख्न सकिन्छ। र अब चाहिँ हामी काली दहतर्फ अगाडि बढिरहेका छौँ। काली दह पुग्दै गर्दाका चाहिँ दृश्यहरू चराहरू गएर बुझ्न सकिन्छ, विभिन्न प्रकारको मिठो सुसुली निकालिरहेका छौँ। मैले बागलुङ त्यसपछि पर्वततिर मात्रै देखेको थिएँ, तर यहाँ पनि रहेछ। र यो बाटुलो घरको कुरा गर्दाखेरि चाहिँ यो मैदीकोटमा पनि पहिला यो यस्तै खालको गोलो गोलो घर थियो, छवटा कोठा भएको, अनि त्यहीँ चाहिँ मैदीकोट अहिलेको मूर्ति राखिएको थियो भनिन्थ्यो। त्यस हिसाबले यस ठाउँमा पनि बाटुला खालका घरहरू बनाउने प्रचलन रहेछ भनेर हामीले बुझ्न सक्छौँ, तर त्यो समयक्रममा मासिएका छन्। तर्फ गइरहेको छौँ कालो पढे राजमार्ग हुँदै पुङसुङ क्षेत्रबाट अगाडि बढेका हामी अब ठ्याक्कै काली दह आइपुग्दा प्रवेश गरेका छौँ। यो चाहिँ एउटा दह भनेको काली रह जस्तो ठुलो यो भएकोले चाहिँ यहाँ चाहिँ दबदबै माटोहरू हुने र अलिकति काली दह भनिसकेपछि कालो खालको दह भएकाले काली दह भनिएको हो। यसमा चाहिँ तपाईँको थोपल र च्याडु खोला को दोबान अलिकति माथि पर्छ, अनि दुईवटा खोला आइसकेपछि अनि यो क्षेत्र चाहिँ अलिकति दबदबे क्षेत्र भएको हो। यो हामी चौकारोहरू देख्न सक्छौँ, यो काली दह बजार तपाईँहरू देख्दै हुनुहुन्छ। बाइक ड्राइभ गरिरहेका छन् र यति बेला हामी
काली दवा छत्र फटेर अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ मन्दिर बनाइएको छ, मन्दिर बनाउनुको उद्देश्य विभिन्न हुनसक्छ, जस्तो सवारी साधन दुर्घटनामा मृत्यु भएका व्यक्तिहरूको पनि मन्दिर बनाइन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ त्यस क्षेत्रमा भएका चाहिँ सामान्य तपाईँका चाहिँ यो भूमि नागहरूको लागि त्यस हिसाबले पनि मन्दिर बनाउने प्रक्रम रहेको छ। जब सडक छेउमा मन्दिर देख्छौँ भनेदेखि हामीले सडक बनिसकेपछि केही उद्देश्य राखेर मन्दिर बनाइएको होला भनेर बुझ्नुपर्ने हुन्छ। एकदमै यस क्षेत्रमा चाहिँ सालका रुखहरू भएका र सालका पातहरू भएकाले चाहिँ दुनाटा परी लगायतका केही कामहरू होइन, त्यसपछि चाहिँ यो जङ्गललाई जोगाउने सचेतनाका कामहरू चाहिँ एकदमै थालिनु आवश्यक छ। यो घना जङ्गल एकदमै रमणीय छ, यहाँ चाहिँ श्वास फेर्न पनि बडो मजा आउँछ। यहाँबाट भाजिङदेखि जम्मा 7 किलोमिटर पर रहेको छ, भनेपछि हामी 10 किलोमिटरको हामीले ट्राभल गरिसकेका छौँ। निकै छोटो समयमा 20 मिनट पनि भएको छैन होला हामीले ट्राभल गरेको। यो बाटो 50-60 को स्पिडमा हाल्दाखेरि लगभग 30 मिनट जति हामी पार गर्न सकिन्छ। यो चाहिँ एउटा विश्राम स्थल यहाँ आइपुगेको छ, टोयलेट पनि रहेको छ, सँगै तपाईँले यहाँ देख्नुहुन्छ सालक जोगाउनको लागि एउटा पोस्टर पनि राखिएको छ। यो सालक चाहिँ यस क्षेत्रमा निकै नै भेटिएको चाहिँ अहिलेका धादिङका डिभिजन वन कार्यालय प्रमुख विष्णुप्रसाद आचार्यले बनाउनुहुन्छ। धादिङ सालकको लागि निकै नै महत्त्वपूर्ण वासस्थान भएको जीव हो र सालक एकदमै लोपोन्मुख भइसकेको र धादिङमा प्रचुर मात्रामा पाइएको हुनाले चाहिँ सम्पूर्ण धादिङवासीको र देशवासीको एउटा कर्तव्य के हुन आउँछ भने हामीले सालकलाई चाहिँ कुनै पनि हालतमा मार्नु भएन, त्यसका चाहिँ धमिरा जन्ने त्यो धमिराहरूलाई चाहिँ मार्नु भएन, फुटाइदिनु भएन र जङ्गलमा आगो लगाउने काम जस्ता कामहरू पनि निरुत्साहित गर्नुपर्छ। र अहिलेको डिभिजन वन प्रमुखले चाहिँ एक खालको सालक जोगाउनको लागि निकै ठुलो सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको हामीले पाएका छौँ। उहाँलाई चाहिँ यहीँ मार्फत यही भिडियो मार्फत हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र यो वन क्षेत्रमा पनि सालक निकै सङ्ख्यामा सालकहरू पाइने गर्छ र धादिङबाट एउटा सालक जोगाउने अभियानको बडो राम्रो एउटा उदाहरण चाहिँ हामीले धादिङमा पनि पेस गर्न सक्छ। र अब हामी चाहिँ च्याडु खोला आसपास आइपुगेका छौँ, यहाँबाट चाहिँ यो सिद्धलेख गाउँपालिका सकिन्छ र नीलकण्ठ नगरपालिका यहाँबाट सुरु हुन्छ। यो चाहिँ च्याडु खोलामाथिको पुल हो, नीलकण्ठ नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ लेखेको हामी देख्न सक्छौँ। र यो एकदमै पहरोमा चाहिँ बनाइएको बाटो हो, यो बाटो बनाउने केशव राज सरलाई पनि म यहीँबाट सम्झिन चाहन्छु। उहाँसँग चाहिँ काठमाडौँमा भलाकुसारी गर्दाखेरि चाहिँ यो बाटो फोर्नको लागि मात्र 3-4 घन्टा बढी समय लागेको भन्नुहुन्थ्यो, एकदमै गाह्रो पहरो थियो यो, निकै मिहिनेत गरेर यसलाई चाहिँ खोइएको उहाँले मलाई सुनाउनुहुन्थ्यो। र अहिले अलिकति फ्राकिलो बनाउनको लागि कुनापट्टि सर निकै युवकलाई फारिएको पनि छ त्यसले सम्झिन्छ। सिद्धलेखका कृषकहरूलाई पनि यसले समस्या पारेको र उहाँहरूको खेतबारीमा काम गर्दाखेरि पनि सिसाहरू भेटिएको, कतिले कुल्चिएको, त्यस्ता खालका घटनाहरू पनि सामान्य आइरहेका छन्। यो बाटो त राम्रो लाग्छ, यो चाहिँ मोड बडो सुन्दर लाग्छ, यो खाइ त दुईवटा मोड छ यहाँनिर, खाइ चाहिँ 8 को सेप जस्तो परेको छ, सर्वप्रथम जीवन जीवन निकै राम्रो र यहाँनिर चाहिँ अब यसको बाटो निकै बिग्रिएको छ, यहाँनिर बाटो निर्माण क्रम पनि चलिरहेको छ, निकै छिया छिया भएको छ बाटो, एकदमै ठुलो हुँदै बाटो छ। र हामी कालुपाडे राजमार्ग अघिल्लो अब 5 किलोमिटर मात्रै बाटो बाँकी छ, हामी धादिङ बेसी नजाने हुनाले चाहिँ हामी चाहिँ मैतीतर्फ जाने बाटोमा जान्छौँ र अब यो बाटो छुट्टै ठाउँ पनि आउनु लागेको छ र हामीले कुमसुङदेखि
Bye.